नमस्कार, तपाईलाई एनएमटीमा स्वागत छ। आज हामी तपाईलाई नयाँ लेसन सिकाउने छौं। विभिन्न कारणले गर्दाखेरि हाम्रो लेसन चाहिँ अलिकति ढिलो हुन पुगेको छ। त्यसको लागि तपाईले कन्सिडर गर्नु होला। अर्को दिनहरुमा हामी तपाईलाई रेगुलर नै भिडियोहरु हामी अपलोड गर्ने छौं। यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्न नबिर्सिनु होला। अनि अगाडिको भिडियोजहरुलाई तपाईले हेर्नु भएको छैन भने कृपया गरी तपाईले हाम्रो प्लेलिस्टमा जानुहोस् अनि तपाईले हेर्न सक्नुहुन्छ। आजको ब्याकग्राउन्ड हेरौं। आज हामी रेस्ट अथवा साइलेन्सको बारेमा सिक्ने छौं। अगाडिको भिडियोहरुमा हामीले तपाईलाई चाहिँ म्युजिक कति बेला बजाउने, कसरी बजाउने, के बजाउने भन्ने कुराहरु तपाईलाई सिकाएका छौं। अबको हाम्रो यो भिडियोमा चाहिँ हामी तपाईलाई म्युजिक संगीत कसरी बजाउने हैन, तर कसरी नबजाउने। नबजाउन चाहिँ आउँदैन के धेरै पटक हामीलाई। बजाउन यो ट्याङट्याङ बजाउन आउँछ, तर नबजाउने चाहिँ हामीलाई धेरै पटक हामी सिकिरहेको हुँदा हामीलाई चाहिँ बजाउनु भन्दा नि नबजाउन अलि अप्ठ्यारो लाग्छ। आज चाहिँ हामी तपाईलाई नबजाउन कसरी सिक्ने भन्ने कुरालाई हामी सिक्ने छौं। जस्तै रेस्ट भनेको तपाईले साधारण भाषामा बुझ्नु पर्दा चाहिँ यो एउटा यस्तो चिन्ह हो, सांगीतिक चिन्ह हो। जसरी हामीले नोटलाई एउटा चिन्ह जसले चाहिँ पिच र ड्युरेसन बताउने काम गर्छ भने हामीले त्यसलाई परिभाषा दिएका थियौं। त्यसैगरी रेस्ट पनि एउटा चिन्ह हो जसले चाहिँ हामीलाई साउन्ड चाहिँ कति बेला बजाउनु हुन्न भनेर बताइदिने चिन्हलाई हामी रेस्ट भन्छौं। त्यही भएर रेस्ट इज अ म्युजिकल सिम्बल दैट इन्डिकेट्स द एब्सेन्स अफ द साउन्ड। साउन्ड कति बेला एब्सेन्स हुन्छ, साउन्ड कति बेला साइलेन्स हुन्छ भन्ने कुरा बताइदिने चिन्हलाई हामी रेस्ट भन्छौं। अहिले कस्तो आउँछ रेस्ट नोटको टाइप जस्तै हाम्रो पनि रेस्टको पनि टाइप्स आउँछ। अहिलेको लागि चाहिँ तपाईले हपडी भाषा मात्रै बुझ्नुहोस्। अलिकति खोकी लागेको छ मलाई। अब एउटा क्वेशन, ओके हामीले रेस्ट भनेको त डिफाइन गर्यो। यो चाहिँ यस्तो चिन्ह जसले हामीलाई बताउँछ कि यति बेला चाहिँ केही नबजाउने, साइलेन्ट चुप्प लाएर बस्ने भन्ने कुरा बताउने चिन्हलाई भन्यो। तर यो किन चाहिएला र? संगीतमा यसको महत्त्व के छ र? एउटा साइलेन्ट नबजाउनुको महत्त्व के छ र भन्ने कुरा तपाईले बुझ्न पर्छ एकदम धेरै। किनकि धेरै पटक हामीले साइलेन्स म्युजिकमा रेस्ट अथवा साइलेन्सको इम्पोर्टेन्टलाई चाहिँ हामीले धेरै पटक चाहिँ नेग्लेक्ट गरिराखेका हुन्छौं। म्युजिक चाहिँ यो चाहिँ आर्ट अफ साउन्ड मात्रै हैन के, आर्ट अफ साउन्ड प्लस साइलेन्स हो। यदि तपाईले साउन्ड र साइलेन्स अथवा रेस्टलाई चाहिँ मिलाएर तपाईले एउटा क्रिएटिभ आफ्नो क्रिएटिभिटी लगाउनु भयो भने चाहिँ तब चाहिँ राम्रो संगीत बन्छ। तपाईले साउन्ड मात्रै बजाएको छ त्यो गरे भने चाहिँ तपाईको राम्रो म्युजिक हुनेछ। जस्तै मैले बजाएको छ, अब यो लिड भनौं न, बजा रोकेको छैन, रेस्टै छैन। यो म्युजिक कस्तो छ? अब रेस्ट सहित भएको है। जस्तै म कोही बेला रोक्छु, कोही बेला बजाउँदिन। रोकेको छु नि मैले। अघिको दुईटा एक्जाम्पलमा कुन चाहिँ बढी म्युजिकल देखिन्छ, म्युजिकल सुनिन्छ तपाईले थाहा पाइसक्यो होला। भन्न खोजेको मैले बताउन लागेको चाहिँ म्युजिकमा चाहिँ रेस्टको एकदम बढी इम्पोर्टेन्ट हुन्छ। संगीत भनेको आर्ट अफ साउन्ड एन्ड साइलेन्स हो। तपाईले यदि साइलेन्सलाई म्युजिकबाट फाल्नु भयो भने त्यो म्युजिक इन्कम्प्लिट म्युजिक नै हुन्छ। अब धेरै जनाले रिसर्च पनि गरेको छ, किताबहरु पनि लेखेका छन्। धेरै म्युजिशियनहरुले, धेरै म्युजिक कन्डक्टरहरुले अनि फेमस कम्पोजरहरुले म्युजिकमा साइलेन्सको इम्पोर्टेन्टको बारेमा बताएको छ। जस्तै हाम्रो यता 1964 को कुरा हो। यो जोफिया लिजाले एउटा पेपर लेखेको छ, एउटा आर्टिकल। उहाँको आर्टिकलको चाहिँ के हो नाम भन्दा एस्थेटिक फंक्सन अफ साइलेन्स एन्ड रेस्ट इन म्युजिक। संगीतमा साइलेन्स र रेस्टको एउटा सौन्दर्य दिने एउटा फंक्सन के हो त भनेको संगीतमा रेस्टको किन महत्त्व छ भन्ने कुराको बारेमा एउटा पेपर लेखेको छ। उहाँले चाहिँ एउटा त्यो सुरुमा चाहिँ ग्रीकतिरको एउटा पोएट्री, तिनीहरुको ग्रीकको चाहिँ पोएटमा एउटा थ्योरी छ। त्यो रिदम छुट्टै खालको साइलेन्स, दुई प्रकारको साइलेन्स युज गरेको छ। त्यो प्रकारको साइलेन्सले चाहिँ एउटा
कविमा कसरी एउटा कवितामा कसरी रोल खेल्छ भन्ने कुरालाई हाइलाइट गर्दै पछि म्युजिक गरेको। जस्तै सुरुकोमा चाहिँ क्याटालिटिक भन्ने छ, प्रो क्याटालिटिक भन्ने छ। यो चाहिँ सुरुमा साइलेन्स र पछाडिको साइलेन्स, सिलेबसको पछाडि साइलेन्स हाल्ने कुराहरू छ। त्यसै गरी यो नाम तपाईँले पछि गएर जस्तै तपाईँले रेमानियन म्युजिक थ्योरी पछि पढ्नुभयो भने चाहिँ यो ह्युग रेमान भन्ने मान्छेको नाम एकदम बढी आउँछ। उहाँले के भन्नुभएको छ नि, म्युजिक होइन, साइलेन्स इज समथिङ मोर देन जस्ट अ साउन्ड भ्याकुम रे के। जुन हाम्रो रेस्ट भन्ने छ त्यो रेस्ट चाहिँ एउटा यो साउन्डको भ्याकुमभन्दा अलिक बढी माथि हो। रेस्ट इज नट रेस्ट, इट इज समथिङ मोर देन रेस्ट रे। म्युजिकमा चाहिँ रेस्ट भनेको रेस्ट एउटा चुप लाएर नबजाएर बस्नु मात्र होइन, तर यो चाहिँ त्योभन्दा पनि अझै बढी छ। यसको रोल चाहिँ म्युजिकमा इम्पोर्टेन्ट छ भन्न लाग्यो। अनि यो हाम्रो लिजाले चाहिँ म्युजिक यो रेस्टले चाहिँ कसरी विभिन्न कुराको फङ्सनिङ गर्छ म्युजिकमा, जस्तै डिफ्रेन्ट मोड क्रिएट गर्ने, डिफ्रेन्ट तरिकाको एउटा आयाममा लाने कुराहरूको बारेमा चाहिँ कुरा गरेको छ। त्यसै गरी अर्को रिसर्च एउटा बुक लेखेको छ हाम्रो यो जोन पेन्टर भन्नेले 1970 को कुरा हो। यो 1970 मा एउटा साउन्ड एन्ड साइलेन्स भन्ने किताब लेख्नु भएको छ उहाँले। अनि उहाँले पनि त्यो बुकमा के हाइलाइट गर्नुभएको छ भन्दाखेरि ड्रामाटिक इफेक्ट अफ साइलेन्स हेज बिन लङ के हो एप्रिसिएटेड बाई कम्पोजरले चाहिँ एउटा साइलेन्सको जुन म्युजिकमा ड्रामाटिकल एउटा मुड क्रिएट गर्ने एउटा खतरनाक होइन जुन इफेक्ट हुन्छ, त्यो इफेक्टलाई चाहिँ हरेक समयको कम्पोजर जति पनि बनाउने म्युजिक बनाउने व्यक्तिहरू छ उहाँहरूले चाहिँ त्यो कुरालाई चाहिँ एप्रिसिएट गरेको छ, त्यो कुरालाई चाहिँ प्रशंसा गरेको छ, त्यो कुरालाई चाहिँ प्रेज गरेको छ भन्ने कुरा चाहिँ बताएको छ। यसको लागि तपाईँले एउटा फेमस अल टाइम कम्पोजर भन्छु म चाहिँ क्लासिकल कम्पोजर मोजार्टको कुरालाई लिनु। जस्तै मोजार्टले उहाँले के भन्नुभएको थियो, म्युजिक इज नट अ नोट रे क्या, म्युजिक इज नट अ नोट बट साइलेन्स बिट्विन द नोट रे क्या। सङ्गीत भनेको चाहिँ नोट होइन रे, सङ्गीत भनेको चाहिँ नोट बिचको जुन ग्याप छ, जुन साइलेन्स छ, त्यो साइलेन्स। यदि तपाईँले नोट बिचको साइलेन्सलाई बुझ्न सक्नुभयो नि देन यु अन्डरस्ट्यान्ड द म्युजिक। तपाईँले म्युजिकको मिस्ट्रीलाई तपाईँले बुझ्न सक्नुभयो। आज अलिकति डायलग जस्तो भएको छ, हामी एकछिनमा लेसन गरिहाल्नेछौँ। मैले जस्ट यो मात्र भन्न लाग्यो कि सङ्गीतमा कति साइलेन्सको महत्त्वपूर्ण छ। त्यसै गरी हाम्रो यो लियोपार्ड भन्ने एउटा उहाँ चाहिँ एउटा कन्डक्टर हो। कन्डक्टर भनेको अर्केस्ट्रल कन्डक्टिङ गर्ने मान्छे। उहाँले पनि एउटा राम्रो फेमस यो साइलेन्सको डायलग हानेको छ। अझै यो यस्तो कुरा हो कि साइलेन्स बिना चाहिँ म्युजिक स्टार्टै हुन सक्दैन क्या, म्युजिक चल्नै सक्दैन। म्युजिकलाई बाटो नै अवरोध हुन्छ भनौँ न, एउटा वेलेस हुन्छ म्युजिक चाहिँ साइलेन्स भएन भने चाहिँ। उहाँले भन्नुहुन्छ कि एउटा दामी है, अ पेन्टर पेन्ट्स अ पिक्चर अन क्यानभास। एउटा पेन्टरले चाहिँ पेन्टिङ गर्नुपर्ने उसको चिज भनेको एउटा त्यसलाई चाहिँ क्यानभास अथवा पेपर भन्छ। बट द म्युजिसियन्स पेन्ट देयर पिक्चर अन साइलेन्स। तर एउटा सङ्गीतकारले एउटा पेन्टिङ गर्नुपर्ने चाहिँ उसले चाहिँ पेपरमा होइन तर साइलेन्समा पेन्ट गर्नु, साइलेन्समा चाहिँ उसले पेन्ट गर्छ। त्यो चाहिँ पावर अफ साइलेन्स। तपाईँले त्यसरी बुझ्नुहोस्। हामीले हरेक म्युजिक स्टार्टिङमा साइलेन्सबाट स्टार्ट हुन्छ, अनि त्यही साइलेन्समा हामीले के काम गर्ने गर्छ, पेन्टिङ गर्ने काम गर्छ, नोटहरू हाल्ने काम गर्छौँ, कहिले फेरि रेस्ट हाल्ने काम गर्छौँ। ओके, तपाईँले साइलेन्सको बारेमा तपाईँले बुझ्नुभयो होला। वान वर्डमा भन्दाखेरि इन म्युजिक जति एउटा नोटको इम्पोर्टेन्ट हुन्छ म्युजिकमा त्यति नै साइलेन्सको इम्पोर्टेन्ट हुन्छ। अब अघि हामीले भनिहाल्यौँ एउटा रेस्ट भनेको म्युजिकल चिन्ह हो जसले हामीलाई साउन्ड कति बेला रोक्ने अथवा बजाउनु हुन्न भन्ने कुरा बताउने चिन्हलाई भन्छौँ भनेको चाहिँ। अब रेस्टको हाम्रो साइन कस्तो हेरौँ, जस्तै हामीले पहिला हामीले पढेका थियौँ कि यो नोटको नाम नोट, जस्तै नोट अनुसार रेस्ट हुन्छ। जस्तै हामीसँग यस्तै एउटा नोटलाई हामीले लङ्गा भन्छौँ भनेको थियो। अब त्यस्तै गरी रेस्टको पनि यस्तै साइन हुन्छ। यो लङ्गा रेस्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो तपाईँले स्टाफ भयो 5वटा लाइनको स्टाफ, तपाईँले सेकेन्ड लाइनमा देखि यो हाम्रो सेकेन्डदेखि यो 4th लाइनमा यसरी एउटा कालो यहाँसम्म तपाईँले
यसरी लगाउनु भयो भने चाहिँ यो रेस्टको नाम चाहिँ हुन्छ हाम्रो लङ्गा रेस्ट है, लङ्गा रेस्ट। यसको ड्युरेसन चाहिँ हुन्छ हाम्रो 16 बिट लङ, 16 बिट। अब तपाईँले साइलेन्ट तरिकाले बजाउनु पऱ्यो भनेको यस्तो चिन्ह आयो भने आउन चाहिँ आउँदैन, खासै बढी प्रयोग चाहिँ हुँदैन। तर यस्तो आइहाल्यो भने तपाईँले यस्तो देख्नुभयो भने तपाईँको म्युजिक चाहिँ तपाईँले 16 बिटसम्म चाहिँ तपाईँ नबजाएर बस्नुपर्छ। जस्तै मैले अब केही भन्यो भने यसरी गर्दा गर्दा साइलेन्ट हुनु पऱ्यो तपाईँले, नबजाउने बाजा। अब अर्को यो पछि हाम्रो यो नोट भएको जस्तै लङ्गा पछि हामीले तपाईँहरूलाई यो डबल सेमी, यो डबल होल नोट अथवा तपाईँले ब्रेभ पनि भन्छ, दुईवटा नाम छ, अमेरिकन नेम र ब्रिटिस नेम। हामीले तपाईँहरूलाई चाहिँ अमेरिकन नेममा सिकाइराखेको छौँ। ब्रिटिस नेममा यसलाई तपाईँले ब्रेभ भन्नुहुन्छ, अमेरिकन नेममा डबल होल नोट। डबल होल नोटको चाहिँ तपाईँले एउटा यस्तो स्क्वायर फर्ममा आउँछ, स्क्वायरको सेपमा यसरी कालो, यसरी यो फोर्थ लाइन र थर्ड लाइन र यसरी कालो आयो भने यो चाहिँ हाम्रो तपाईँले ब्रेभ रेस्ट भन्न नि सक्नुहुन्छ, अथवा डबल होल रेस्ट, डबल होल। पहिला हामीले नोट भन्थ्यौँ, अब रेस्ट भन्नु पऱ्यो, त्यति मात्रै फरक हो। अथवा ब्रेभ रेस्ट, यसको 8 बिट्स लङ चाहिँ तपाईँले बजाउनु भएन। जस्तै मैले एउटा म बजाउँछु अनि त्योपछि म यो ब्रेभ रेस्टलाई युज गर्छु। जस्तै मैले 1 2 3 4, अब यो पछि 1 2 3 4 पछि यो यस्तो खालको आयो भने चाहिँ तपाईँले 8 बिटसम्म केही नबजाउनु। जस्तै 1 2 3 4 1 2 3 4 5 6 7 8 1 2 3 4 1 2 3 4 5 6 7 8 नबजाएर बस्ने। अब अलिक बढी युज हुने रेस्टहरू अब चाहिँ आउँछ। यो चाहिँ खासै युजली युज हुँदैन योहरू, हाम्रो चाहिँ यो होल रेस्टबाट मात्रै प्रायः गरी हाम्रो अहिलेको मोडर्न म्युजिकमा रियुज हुन्छ। जस्तै हाम्रो यो होल नोट भयो। अब यसको रेस्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि टोपी स्टाइल यस्तो खालको, तपाईँले फोर्थ लाइनमा छ, स्टारको फोर्थ लाइनबाट यसरी यस्तो खालको बनाउनु भयो भने चाहिँ यसलाई चाहिँ भन्छौँ हामी होल रेस्ट। यसको नाम हो होल रेस्ट अथवा सेमी ब्रेभ रेस्ट पनि तपाईँले भन्न सक्नुहुन्छ। ड्युरेसन, यसको ड्युरेसन भनेको 4 बिट्ससम्म नबजाउने यस्तो आयो भने। त्यसै गरी हाम्रो अब हाफको चाहिँ 1 2 3 4 5 यो मुनि यस्तोमा हुन्छ, ट्याक्कै थर्ड लाइनमै टोपी जस्तै भयो ट्याक्कै। यो चाहिँ उल्टो टोपी, यो चाहिँ सुल्टो टोपी, त्यसरी बुझ्नुहोस्, अलिकति सजिलो हुन्छ। यो हाम्रो हाफ रेस्ट 2 बिट्स। त्यसै गरी क्वार्टरको पनि हामी हेरौँ। क्वार्टर रेस्ट चाहिँ अलिकति मजाको छ, अलिकति चिन्नु यस्तो गरेर तपाईँले यो अलिकति बनाउनु अलि अप्ठ्यारो, यस्तो खालको तपाईँले देख्नुभयो भने चाहिँ यो चाहिँ क्वार्टर रेस्ट। अथवा अहिले यस्तो गरेर पनि युज गर्छ, यो चाहिँ पहिलाको ट्रेडिसनल म्युजिकमा। तर अहिले चाहिँ प्रायः जस्तो नोटेसनमा, हाम्रो मोडर्न नोटेसनमा चाहिँ यस्तो खालको चिन्ह तपाईँले गुगलिङ गर्नुभयो पनि तपाईँलाई थाहा हुनेछ। यो चाहिँ हाम्रो क्वार्टर रेस्ट अथवा क्रोचेट रेस्ट, क्वार्टर रेस्ट। अनि यसको हाम्रो ड्युरेसन भनेको एज युजुअल यसको जति हुन्छ त्यसको पनि त्यति। त्यसै गरी हाम्रो फ्ल्याग आउने नोटहरूको हामी हेर्नेछौँ। यो हाम्रो 8th नोट भयो। अब 8th नोटको रेस्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि 1 2 3 4 5 यस्तो गरेर तपाईँले एउटा यस्तो डल्लो हुन्छ। अब जतिवटा झन्डा फ्ल्याग आउँछ त्यतिवटा यहाँ डल्लो आउँछ। यसको चाहिँ 8th रेस्ट तपाईँले यस्तो आयो भने चाहिँ हाफ बिट चाहिँ 1/2 बिट चाहिँ तपाईँले बजाउनुहुन्न। अब यो चाहिँ भयो हाम्रो रेस्टहरूको। अब अलिकति यसलाई एक्सर्साइज सहित गरौँ, त्यसपछि अलिकति तपाईँले अझै मलाई लाग्छ अझै क्लियर हुनेछ। हामी जाम होलबाट जाम, ओके। हामी एकचोटि चाहिँ होल नोट बजाऊँ अनि त्यसपछि एकचोटि होल रेस्ट बजाऊँ। 1 2 3 4 2 3 4 1 2 3 4 1 2 केही नबजाउँ 3 4 1 2 3 4 1
तपाईँले यसरी सस्टेन गरिराख्नु भएन, यो यसरी छोप्न पनि सक्नुहुन्छ अथवा गिटारमा चाहिँ 2 3 4 गरेर यसरी यस्तो गर्न सक्नुहुन्छ। यसरी स्ट्रिङलाई अलिकति स्लाइटली टच गर्ने पनि मिट हुनेछ स्ट्रिङ। अब हामी हाफमा जानेछौँ। 1 2 1 2 1 2 1 2 एकचोटि नोटमा एकचोटि रेस्टमा 1 2 1 2 1 2 1 2 1 2। अब हामी क्वार्टरमा हामी जाऊँ, क्वार्टर नोट एकचोटि बजाऊँ, त्यसपछि क्वार्टर रेस्टमा हामी गरौँ। ओके 1 2 3 4 1 2 3 सरी 1 2 3 4 1 2 3 4 1 2 3 4। एउटा छुट्टै फिल दिन्छ, अलिकति फास्ट टेम्पोमा गर। 1 2 2 3 4 1 2 3 4। यसरी तपाईँले बजाउन सक्नुहुन्छ। यो चाहिँ मैले एउटा इक्जाम्पलमा देखाएपछि नोटेसनमा यस्तो आयो भने चाहिँ तपाईँले रेस्ट बजाउनु पर्छ। हामी अब 8th नोट र 8th रेस्टको हामी जाऊँ। 1 and 2 एनमा तपाईँले अथवा एनमा पनि आउन सक्छ, यो 1 मेन बिटमा पनि आउन सक्छ। जस्तै 1 and रोक्नु यसरी, जस्तै 1 and 2 and 3 and एनमा चाहिँ तपाईँले रेस्ट गर्नुहोस्। होल क्वार्टर भए चाहिँ 1 2 3 4 हुन्छ हाम्रो रेस्ट भएर 1 2 3 4 and 1 and एनमा मैले यसरी छोपेको छ। अब तपाईँ यताबाट पनि गर्न सक्नुहुन्छ गिटारमा चाहिँ 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and फेरि तपाईँले यसरी चकिङ यस्तो खालको साउन्ड निकाल्नु भयो भने चाहिँ यो चाहिँ रेस्ट हुँदैन। यसलाई चाहिँ साउन्डै आउनुहुन्न, रेस्ट भनेको साउन्ड आउनुहुन्न केही पनि। यस्तो पनि साउन्ड हो, त्यही भएर यस्तो पनि आउनुहुन्न। यसरी तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब अलिकति यो कर्डमा भयो, हामी अब एक्सर्साइजतर्फ 4-5वटा गरौँ, त्यसपछि तपाईँले बुझ्नु भइहाल्छ, आफै पनि गर्न सक्नुहुनेछ। त्यस्तो गाह्रो चिज पनि होइन। जस्तै हामी कर्डमै गरौँ। सुरुमा कर्डमै के गरौँ भन्दाखेरि यो फोफोमा लेखौँ एउटा 1, यसमा रेस्ट हालौँ, क्वार्टर रेस्ट नै हालौँ। यो अलिकति 1 2 3 4 सजिलै गरौँ न, किन गाह्रो गर्ने होइन बुझ्नको लागि। 1 छ 2 छ 3 छ 4 छ। हाम्रो 2मा चाहिँ रेस्ट आएको छ, यहाँ चाहिँ रेस्ट आएको छ, तपाईँले बजाउनु परेन। त्यसै गरी अर्को पनि हामी गरौँ। यसैमा 1 2 and 3मा रेस्ट गरौँ, त्यसपछि 4 and गरौँ। कस्तो हुने रहेछ, क्वार्टर रेस्ट छ है। यो दुईवटा गरौँ, अनि त्यसपछि अलिकति हामी 8thको पनि गरौँ, अनि आजको हामी लेसनलाई है अन्त गर्नेछौँ। जस्तै सुरुमा म जी कर्डमा खेलाउँछु, जी मेजर कर्डमा। कस्तो हुने भयो, 1 2 3 4 1 2मा रोक्नु पऱ्यो तपाईँले, 2मा केही बजाउनु भएन। 1 2 3 4 1 2 1 2 1 2 3 4 1 2 3 4 1। एउटा छुट्टै फिलाइन जस्तै सरी 1 2 3 4। एक प्रकारको रेस्टले चाहिँ के पनि गर्छ भन्दाखेरि जस्तै एउटा मोमेन्टम क्रिएट, जस्तै हाम्रो एउटा डार्क साइनको
कुनै चिज डार्क मुड तपाईँले क्रिएट गर्नु पर्यो भने साइलेन्ट लाइन पनि तपाईँले प्रयोग गर्नु सक्छ। त्यसै गरी तपाईँले ह्युमर एउटा कमेडी टाइपका रेस छ नि, जस्तै रेस छ एउटा ह्युमर टाइपको पनि तपाईँ क्रिएट गर्न सक्नुहुन्छ। त्यसै गरी विभिन्न खालको एउटा मुडहरू तपाईँले साइलेन्टबाट क्रिएट गर्न सक्नुहुन्छ ह्युमरको। अनि टेररको अलिकति डरलाग्दो उ गरेर साइलेन्ट भयो भने जस्तै फिल्महरूमा तपाईँले देख्न सक्नुहुन्छ यसको। अब हामी सेकेन्डकोमा गरौँ। सेकेन्डकोमा कस्तो रह्यो भन्दाखेरि 1 छ, 2 एन्ड छ, 3 मा रेस्ट गर्नु पऱ्यो अनि 4 एन्ड छ। अब स्ट्रोकिङ प्याटर्न तपाईँले जसरी पनि गर्न सक्नुहुन्छ, जस्तै 1 2 एन्ड सरी हामीले एउटा समला भाकामा गाउँछ नि, बजाउँछ नि, त्यस्तै खालको हुने रहेछ। 1 2 एन्ड 3 4 एन्ड 1 2 एन्ड 3 4 1 2 एन्ड 3 मा रेस्ट गरेको छु मैले। 1 2 एन्ड 3 4 एन्ड अलिक फास्ट टेम्पोमा। 3 4 and 1 2 and 3 4 and 1 2 and 3 यदि तपाईले रेस्ट नहाल्नु भएको भए यस्तो हुन्थ्यो। रिदमिक इम्पेटस भन्छ कि एउटा रिदमलाई अझै स्ट्रङ, एउटा रिदमलाई एकदम स्ट्रङ बनाएर अझै पावरफुल बनाउने काम गर्छ। जस्तै नत्र भए त रेस्ट सहित 1 2 and 3 4 and 1 2 and 3 4 and 1 2 and 3 4 and यसरी तपाईले प्रयोग गर्नुहोस्। अब हामी 8th रेस्टलाई प्रयोग गरौँ एकचोटि, अनि त्यसपछि हामी एकचोटि चाहिँ यो लिडमा प्र्याक्टिस गरौँ, अनि त्यसपछि हाम्रो लेसनलाई हामी सघाउनेछौँ। जस्तै म 1 मा हान्दिनँ, म 2 मा हान्छु रेस्ट चाहिँ यो 1 मै रेस्ट राख्छु म चाहिँ। यो हाम्रो 8th रेस्ट। वन एन्ड त्यसपछि 2 एन्ड त्यसपछि 3 त्यसपछि चाहिँ म यहाँ क्वार्टर रेस्ट राख्छु। हेर्नुहोस् है तपाईँको कस्तो बनेको छ भन्दाखेरि यहाँनिर हाम्रो एट रेस्ट आएको छ हाम्रो। अब मैले 1 मा बजाउनु भएन, 1 एन्ड मा बजाउनु पर्यो, त्यसपछि 2 एन्ड त बजाउनु परिहाल्यो, 3 मा नि मैले रेस्ट राखिदिएको छु, अनि 4 एन्ड पनि बजाउनु पर्यो। यो भन्दा अलिकति डिफ्रेन्ट मात्रै छ। यहाँ जस्तो 2 एन्डमा छ, यहाँ पनि 2 एन्डमा छ, यहाँ 3 मा रेस्ट छ, यहाँ पनि 3 मा रेस्टमा छ। मैले के मात्रै गरेको भन्दाखेरि 1 मा क्वार्टर यो हाम्रो 8th रेस्ट राखेको मात्रै हो। 8th मा चाहिँ तपाईँले 1 एन्ड 1 मा बजाउनु भएन, एन्डमा बजाउनु पर्यो। 1 एन्ड हुँदैन, 1 एन्ड 2 एन्ड यसो हुने भयो। 1 मा बजाउनु भएन, फास्ट बजायो नि जस्तो 1 and 2 and 3 4 and 1 and 2 and 3 4 and
1 and 2 and 3 4 and 1 and 2 and 3 4 and अलि फास्ट टेम्पोमा यसरी तपाईहरुले गर्नु होला तालीमा बजाउनु पर्यो भने चाहिँ यस्तो 1 and 2 and 3 4 and तालीमा अझै सजिलो हुने जस्तै 1 and 2 and 3 4 and 1 and 2 and 3 4 and 1 and 2 and 1 and 2 and 3 4 and 1 and 2 and 3 4 and माथिको 1 2 and 3 1 2 and 3 1 2 3 4 1 2 3 4 1 2 3 4 यसरी चाहिँ तपाईहरुले रेस्टमा बजाउनु होला। अब अलिकति म यो नोटमा पनि तपाईहरुलाई गरेर देखाउँछु अनि सकिहाल्यो म 1-2 मिनेटमा। जस्तै म क्वाड एउटा मेजर स्केल तपाईहरुलाई बजाएर देखाउँछु। मेजर स्केल भनेको चाहिँ पछि आउने नै छ 1 2 3 4 5। अहिले चाहिँ तपाईहरुले चाहिँ जस्तै यहाँ 1 छ 2 पछि म एउटा रेस्ट राख्छु 1 2 त्यसपछि यो एउटा मेजर स्केलबाट बनाएको एउटा टोन हेरौँ न कस्तो हुने रहेछ। ल एउटा सानो एउटा फ्रेज हाम्रो कस्तो छ भन्दा सी भयो डी भयो अनि रेस्ट छ हाम्रो क्वार्टर रेस्ट त्यसपछि जी छ अनि त्यसपछि हाम्रो डी छ। अब तपाईले बजाउनु पर्यो नि 1 2 3 4 यसरी 1 2 3 4 1 2 3 1 2 3 4 da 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 1 2 3 4 1 2 3 4 da da यसरी चाहिँ मेलोडीमा पनि आउन सक्छ रिदममा पनि आउन सक्छ जस्तोमा पनि तपाईले आउन सक्छ। त्यो कुरा तपाईले विचार गर्नुहोस्। अनि अब होल बार नै रेस्ट हुन पर्यो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै हाम्रो एउटा बार नै पुरै रेस्ट गर्न पर्यो भने चाहिँ तपाईले चाहिँ यो हाम्रो होल रेस्टलाई युज गर्नुहोस्। जस्तै तपाईको टाइम सिग्नेचर पछि आउँछ यो यहाँ 3 भए पनि 2 भए पनि तपाईले सबै बार रेस्ट गर्न पर्यो भने चाहिँ तपाईले चाहिँ यो होल रेस्टलाई चाहिँ तपाईले प्रयोग गर्नु होला। यो चाहिँ पुरा रेस्ट गर्न पर्यो भने त्यसै गरी अब 3-4 वटा बार रेस्ट गर्न पर्यो भने चाहिँ तपाईले यस्तो गरेर एउटा यस्तो लाइन तपाईले यहाँ बिचमा गर्नुस् अनि यहाँ माथि चाहिँ 7 लेख्नुस्। यो चाहिँ 7 वटा बार मिट गर्ने भनेको हो। 5 भयो भने 5 वटा बार चाहिँ रेस्टमा छ भनेको है। त्यसरी तपाईले यो चाहिँ मल्टिपल बार रेस्ट भयो भने यस्तो युज गर्नुस्। सिंगल बारमा चाहिँ तपाईले होल रेस्टलाई तपाईले युज गर्न सक्नुहुनेछ। हुन्छ आजलाई यति नै। हामी अर्को हप्ता टाइम सिग्नेचरको बारेमा हामी सिक्ने चाहिँ एकदम इम्पोर्टेन्ट छ। अहिलेलाई भने हामी बिदा चाहन्छौँ। थ्यांक यू।